नेपाली क्रिकेटको परिभाषा हो तपाईँ, हाम्रो मनको आशा र भाषा हो तपाईँ। नेपाली क्रिकेट टिम जो अन्तर्राष्ट्रिय क्रिकेटको नाममा इन्डियन रेलवे टिमसँग खेल्थ्यो, त्यस टिमलाई वर्ल्ड कप पुर्याइदिनु भयो तपाईँले। वर्ल्ड कप जस्तो टुर्नामेन्टमा अफगानिस्तान जस्तो प्रतिद्वन्द्वीलाई धुलो चलाइदिनु भयो तपाईँले। नेपालको खेल हुँदा कहिले फेसबुकमा त कहिले क्रिकेट इन्फोमा स्कोर कार्ड हेरिरहन्थ्यो, र हरेकपल्ट सिर्फ एउटै शब्द हुन्थ्यो मुखमा, पारस ताई त छन् नि। सधैँ एउटै कुरो भनिरहनु भयो, डोमेस्टिक क्रिकेटमा प्रगति नभइन्जेल इन्टरनेसनल क्रिकेटमा प्रगति हुँदैन। र जब डोमेस्टिक क्रिकेटमा प्रगति हुँदै थियो तपाईँले चटक्कै छोडेर जानुभयो दाई। एक्जामको बेला किताब अगाडि र हातमा मोबाइल राखेर स्कोर कार्ड हेऱ्यो। वर्ल्ड कपको बेलामा एक्जाम हुँदा हुँदै पनि घरबाट भागेर हजुरको मात्रै ब्याटिङ हेर्ने भनेर पनि गइयो। कति पिटाइ गइयो, कति दुःख सहियो सिर्फ तपाईँको लागि। आज तपाईँले रिटायरमेन्ट लिएपछि यति कुरा चाहिँ मलाई सुनिश्चित भयो कि अब म बच्चा रहिनँ, बुढो भएछु। तपाईँ बिना नेपालको हरेक जित अब अधुरो हुनेवाला छ।